नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा भ्रष्टाचार र अनियमितताका काण्डमा ठूला माछाहरू जेल नपरेको धेरै भयो। ठूला माछाहरू संलग्न नभइकन कुनै काण्ड रचिँदैन, तर दुर्भाग्य साना माछा अझ एकदमै साना माछा मात्र फन्दामा पर्छन्। अमेरिका लैजाने नाममा स्वयं नेपालीलाई भुटानी शरणार्थी बनाउने काण्डमा कार्यवाहक प्रधानमन्त्री समेत भइसकेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई गरिएको पक्राउले आशा र शङ्का दुवै बढाएको छ। अर्का पूर्व मन्त्री टोपबहादुर रायमाझी फरार छन्। खाँडलाई प्रहरीले पक्राउ गरेपछि बल्ल एमाले आफ्ना सचिव रायमाझीबारे विज्ञप्ति निकालेको छ। हिजै काठमाडौँ लगायत देशभर नागरिक प्रदर्शन हुने थाहा पाएपछि एमाले आफ्नो लाज छोप्न हतारमा भए पनि विज्ञप्ति निकालेको छ। तर भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने ओलीले यतिका दिन कसको मुख हेरे, यो भने स्पष्ट हुन सकेको छैन। यदि ओली र ओलीको पार्टी यो काण्डमा चोखो थियो भने यस्तो विज्ञप्ति उसै दिन आउनु पर्थ्यो भन्ने धेरैले यति बेला भनिरहेका छन्। यदि हाई प्रोफाइल गिरोह संलग्न छैन भने फरार हुनुपर्ने कुनै कारणै छैन, चुक्कु लगाएर बस्नुपर्ने कुनै कारणै छैन, मोबाइल अफ गरेर बस्नुपर्ने कोही निर्दोष किन बस्छ र दोषी मात्र बस्छन् लुक्छन्? यसैबाट प्रधानमन्त्री, पार्टीका सभापति, अध्यक्षहरूसम्मको हिस्साको आशंका यति बेला हुन थालेको छ। नभए आफ्ना एक दुईजना अभियुक्त जोगाउन कोही पार्टी नेतृत्व पार्टीको छवि नै दाउमा राखेर मौन र समर्थन बस्दैन भन्नेहरूको एउटा शङ्का छ। छुट्याउन यति बेला छुटाउनका लागि दौधु पनि भयो कि भन्ने आशंका छ। मानव तस्करी अपराधमा मात्र होइन, यो महाअपराध हो। अझ गिरोहको नायकको रूपमा अरबौँ रकम असुलीमा पूर्व मन्त्री, सांसद, नेता तथा तिनका परिवारका सदस्य र कर्मचारी मुछिनु लाजमर्दो कुरा हो। अनि दलको नेतृत्वबाट भइरहेको ठाकछोप सम्पत्ति गम्भीर आपत्तिको विषय हो। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब यो नक्कली भुटानी शरणार्थी प्रकरण जसरी छरपष्ट भएको छ, के भन्नुहुन्छ? यो काण्डले मुकुण्ड उत्रिने क्रम यतिमै रोकिएला या अझै छ? होइन, मेरो विचारमा अब यो प्रोसेस जबरजस्त ढङ्गले अगाडि बढ्यो। यसलाई बिचमा यसलाई दबाउन चाहिँ खोजिएकै हो, यसलाई सप्रेस गर्न खोजिएकै हो। किनभने अघि तपाईँले भने जस्तो ठुला माछा, ठुला माछा भन्दा पनि अब त गोहीहरू नै समातिन थाले। त्यस कारण त्यसलाई सप्रेस अब चाहिँ कस्तो भयो भने यो यति ज्यादा इन्टरनेसनलाइज भइसक्यो, अन्तर्राष्ट्रिय सरोकारको पनि यो विषय भइसक्यो। तर वास्तवमा के छ भने यसको अन्तरीय के हो भने यो खालि नेपालकै आफ्नै कारणले पनि भएको छैन। यो चाहिँ किनभने शरणार्थीको एउटा अन्तर्राष्ट्रिय आयाम पनि छ। नेपाली व्यक्तिलाई अब नक्कली शरणार्थी बनाएर पठाउँदाखेरि त त्यो विदेशको पनि चासो छ, जबकि यो शरणार्थी इस्यु त अलरेडी यसको फाइल क्लोज भइसकेको थियो। 2016 यो क्लोज भइसकेको थियो। करिब करिब 120,000 शरणार्थीहरू थिए, त्यसमध्ये करिब 100,000 जति शरणार्थी त अमेरिकाले एक्लैले ग्रहण गर्यो, रिसेटलमेन्ट भयो। किनभने शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कानुनमा के छ भने यो शरणार्थी समस्याको एउटा दिगो समाधान, ड्युरेबल सल्युसनको लागि अब कुनै पनि उपाय भएन भने या त सम्बन्धित देशमै नेचुरलाइज गर्नुपर्छ, त्यहीँकै नागरिकता दिनुपर्छ, होइन भने यो बर्डन सेयरिङ प्रिन्सिपल अन्तर्गत यसलाई चाहिँ के छ भने अरू देशहरूमा पनि पुनर्वास गराइनुपर्छ भन्ने सिद्धान्त छ। अब त्यसको आधारमा चाहिँ विकसित देशहरूले करिब करिब 113,000 शरणार्थीहरू चाहिँ रिसेटल गराइसके, त्यो एउटा ड्युरेबल सल्युसनको रूपमा। अब जम्मा 5,000 जुन थिए ती त कोही चाहिँ अब हामी भुटानै फर्किन्छौँ, हामी चाहिँ विदेश, हामी चाहिँ अरू युरोप अमेरिका जाँदैनौँ भनेर अड्डी लिएर बसेका थिए भनेपछि वास्तवमा यो इस्यु त अब अहिले थप 2016 कुनै पनि पश्चिमा देशहरूले या कुनै पनि विकसित देशले हामी थप शरणार्थी पनि लैजान्छौँ, शरणार्थी चाहिँ कोमा कि छुटफुट भएको छ भन्ने कुरा कहीँबाट आएकै छैन। वास्तवमा के छ भने यो त एउटा यस्तो सुनियोजित रणनीति अन्तर्गत, किनभने पहिला पनि अहिले अब यो प्रश्न उठेको छ, यसमा युएनएससिआरले जुन संयुक्त राष्ट्र सङ्घीय जुन शरणार्थीसँग सम्बन्धी जुन उच्चायुक्त छ त्यसले पनि प्रश्न उठाएको छ। र विकसित देशहरूले, अमेरिका जस्तो देशहरूले के बुझ्यो भने यो त धेरै ठुलो सङ्ख्यामा यो नक्कली शरणार्थी पनि हामी कहाँ पठाइएको रहेछन्, अलरेडी पठाइएको छ, 3-4 चरणमा पठाइएको भन्ने कुराहरू अहिले उजागर हुन थाल्यो। अहिले जसरी तपाईँले यो कुरा गरिरहनु भएको छ नि, भनेको यो नेपालमा यो अहिलेको सरकारले या यो संयन्त्रले यसलाई बाहिर ल्याउँ भनेर होइन कि पछाडि अरू नै दबावका कारणले यो बाहिर आयो। यसमा चाहिँ अन्तर्राष्ट्रिय दबाव छ,
किनभने यो चाहिँ कसो हो भने एउटा मल्टिपल र ट्रान्सनेसनल क्राइम भयो अर्थात् अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो जस्तो यसमा कतिवटा क्राइम भएको छ नि एउटा त मानव तस्करी किनभने यो एउटा देशको नागरिकलाई अब अर्को देशको शरणार्थी भनेर चाहिँ पठाइनु भनेको त्यो एउटा ह्युमन ट्राफिकिङ मानव तस्करीको मानव व्यापारको त्यो एउटा गम्भीर अपराध हो त्यसपछि चाहिँ यो सङ्गठित अपराध हो वेल अर्गनाइज ढङ्गले भयो र सबभन्दा खतरनाक यसको पहलु के छ भने आयाम के छ भने यसमा स्टेट नै हाइज्याक भएको छ स्टेटको जुन टप मोस्ट शक्तिहरू पनि यसमा इन्भल्भ भएका देखिए कानुन कार्यान्वयन गर्ने जुन सर्वोच्च निकायहरू छ त्यो नै इन्भल्भ भएको देखियो जसले पोलिसी बनाउँछ लहरू इम्प्लिमेन्ट गर्छ अब सेक्रेटरी नै गिरफ्तार भयो मन्त्री नै गिरफ्तार भयो र वास्तवमा के हो भने अब अहिले त अझै बाँकी नै छ किनभने एउटा कुरा हामीले के बिर्सन हुँदैन भने जस्तो अहिले इन्द्रजित राई रामबहादुर बादलका सुरक्षा सल्लाहकार गिरफ्तार भयो त उनको शक्तिको स्रोत के थियो रामबहादुर बादल होइन अनि उनले आफ्नो सोमोतो उनीले गर्न सक्छन् आफ्नै आफ्नो उनको उनले त मन्त्रीकै पावर दुरुपयोग गरे होला नि त अनि मन्त्री चाहिँ दायरामा नआउने उनको छोरामाथि वारेन्ट जारी सल्लाहकार त आखिर कार्यकारी हुँदैन कार्यकारी हुँदैन उसले त सल्लाह मात्रै दिने हो त्यसलाई इम्प्लिमेन्ट गर्ने सारा कुरा गर्ने त मन्त्रीले हो अनि सल्लाहकारलाई चाहिँ समातिने अनि मन्त्री चाहिँ दायरामा नआउने र उनको छोरा चाहिँ दायरामा आउने तर बाबु चाहिँ छोराको शक्तिको स्रोत के हो बाबुको मन्त्री पद होइन त मन्त्री पदको दुरुपयोग भयो र वास्तवमा के हो भने एउटा नेपालमा एउटा अर्को खतरनाक कुरा के देख्यो भने ग्रोथ अफ एक्स्ट्रा कन्स्टिट्युसनल पावर सेन्टर जस्तो मन्त्रीलाई संविधानले चिन्छ मन्त्रीले एउटा शपथ ग्रहण गरेको छ शपथ खाएको छ जनताबाट निर्वाचित भएर आएको छ या समानुपातिक भए पनि त्यो चाहिँ जे होस् एउटा म्यान्डेट छ तर उसको श्रीमतीलाई उसको छोरालाई त संविधानले चिन्दैन त्यो भनेको चाहिँ के छ भने पावरको चाहिँ एउटा एक्स्ट्रा कन्स्टिट्युसन संविधानभन्दा बाहिर शक्ति केन्द्रहरू विकसित भएका छन् अहिले तपाईँ हेर्नुहोस् हरेक नेताका बिचौलियाहरू छन् हरेक नेताका चाहिँ परिवारका सदस्यहरू नातेदारहरू श्रीमतीहरू अहिले चाहिँ के छ भने यस किसिमको धन्दामा संलग्न छन् फेरि म अघि यहाँले नेताको काम त कस्तो भयो भने लिडर नभएर तिनीहरू डिलर भइसके धेरैले आशंका गरेको विषय अझै पनि के हो भने ठुला माछा भन्नुहोस् या गोही भन्नुहोस् तपाईँले गोही नै भनौँ गोहीहरू पर्दै गर्दा चाहिँ बा यो मुद्दालाई कमजोर बनाएर अनुसन्धान फितलो बनाएर पर्सि अदालतबाट चाहिँ यसलाई फरक तरिकाले यो फैसला हुने हो कि भनेर जसरी आशंका भएको छ तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यसको पछाडिका कारण हुँदाखेरि चाहिँ यो सामसुम फासफुस भएर जाने अवस्था देख्नुहुन्न त्यसो भए अब अहिले एउटा समाचार के आएको छ भने कि यसको चाहिँ किनभने एउटा अन्तर्राष्ट्रिय प्रकृतिको अपराध भएकोले अब जस्तो मानव तस्करी यो कुराहरू छ नि यो त यस्तो अपराधमा त अन्तर्राष्ट्रिय छानबिन पनि हुन्छ अन्तर्राष्ट्रिय वारेन्ट पनि जारी हुनसक्छ र ती सम्बन्धित देशमा भ्रमणमा गएको बेला पनि समातिन सक्छन् शरणार्थीको इस्युमा त के छ भने अमेरिकामै पनि मुद्दा चल्न सक्छ भन्दाखेरि के छ भने यो कुरो त्यति सजिलो छैन किनभने यो अब नेपालको मात्रै यो घरेलु कानुनको मात्रै विषय रहेर किनभने शरणार्थी भनेको बडो संवेदनशील कुरो हुन्छ यो त के छ भने एउटा विकसित देशहरूले नेपालका प्रति सदा सहायता देखाएको हो ठिक छ नेपाल इज अ स्मल कन्ट्री पुअर कन्ट्री यसले चाहिँ लाखौँको संख्यामा शरणार्थीहरू बेहोर्नु परिरहेको छ त्यसलाई चाहिँ हामी एउटा बर्डन सेयरिङ गर्छौँ ल हामी चाहिँ आफ्नो देशहरूमा पुनर्स्थापना गर्छौँ त्यो प्याकेज गरियो तर वास्तवमा के छ भने पहिला पनि जस्तो अहिले उनीहरूको छानबिनमा रिपोर्टमा के देखिन्छ भने अहिले उनीहरूले चेतावनी दिएका छन् यी पहिला पनि नक्कली शरणार्थीहरू पठाइएका छन् शरणार्थीको आवरणमा ठुलो सङ्ख्यामा पैसा खाएर नेपाली नागरिकहरू पठाइएका छन् अब त्यसको पनि उनीहरू फाइल खोल्न चाहन्छन् छानबिन होस् भन्ने चाहन्छन् र उनीहरू के भन्छन् हामी यहीँबाट पनि छानबिन गर्न तयार छौँ भन्ने कुराहरू आइरहेको छ भन्दाखेरि अब यसको जरुरत अब यो सुरुदेखि नै जान्छ र एउटा कुरा म तपाईँले भनौँ जब 2016 यो कुरो टुङ्गिसकेको थियो अब थप शरणार्थी लाने कुरो अब कहीँबाट थिएन अहिले पनि अमेरिकाले युरोपले क्यानाडाले अस्ट्रेलियाले कहीँ यो भनेको छैन कि होइन तपाईँहरू चाहिँ छुटपुट पनि कोही शरणार्थी छ कि हामी लिन्छौँ भनेर भनेकै छैन तर एउटा के छ भने एउटा चाहिँ टास्क फोर्स बनाइयो त्यो बिचौलियाहरू त पैसा खान पल्किएका थिए त्यो त माफियाहरू उनीहरूले त्यो बेला पनि नक्कली ठुलो सङ्ख्यामा अब झन्डै झन्डै 1,13,000 20,000-25,000 व्यक्ति त नक्कली पठाइएका थिए होलान् त्यो एउटा रफली त्यो अनुमान आएको छ भनेपछि त एउटा शरणार्थीबाट 10,00,000-50,00,000 रुपियाँ
चाहिँ वसुल उपर गरिएको छ अनि उनीहरुको चाहिँ त अब हुन्छ नि एउटा त्यो रगत त लागिसकेको छ मुखमा अनि अब एउटा प्रपञ्च के रचियो भने ओलीजी प्रधानमन्त्री भएको बेलामा अहिले ओलीजीको जुन गम्भीर बेचैनी छ नि त्यो बेचैनीलाई पनि हामीले यही कन्टेक्स्टमा बुझ्नुपर्छ किनभने त्यो बेला त्यसको कुनै औचित्य नै छैन कहीँबाट यो प्रस्तावै आएको छैन कि थप शरणार्थी पनि हामी लिन्छौँ भन्ने कुरा तर चाहिँ छुटपुट शरणार्थी को चाहिँ भेरिफिकेसन गर्ने भनेर टास्क फोर्स बनाइयो र त्यो बिचौलियाको डिजाइनमा बनाइयो भनेको शरणार्थी समस्या स्थायी रूपमा समाधान गर्ने गृह मन्त्रालय आफैले बनाएको कार्यदलको प्रतिवेदन बुझ्ने अनि फेरि प्रतिवेदनको लागि अर्को कार्यदल बनाउने यो आफैमा आशंका थियो एक्ज्याक्टली र के भएको छ भने त्यहाँ नामहरू त्यसलाई देखाउने अब बिचाराहरू मान्छेहरू यति डेस्परेट छन् हुन त उनीहरूको पनि बदमासी छ किनभने अब नेपाली नागरिक हो भुटानी शरणार्थी भनेर मलाई अमेरिका पठाइदियो भन्दै हिँड्ने ती पनि दोषी हुन् ती पनि कुनै चाहिँ गतिलो मान्छे होइनन् तर अमेरिका जान भने चाहिँ यहाँ पानामा र मेक्सिको हुँदै लाखौं रुपैयाँ तिरेर त्यत्रो बाटो हिँडेर जान तयार हुन्छन् नेपालको गरिबी त्यहाँको बेरोजगारीलाई बुझ्न सकिन्छ तर पनि खैर एनिवे तर यिनीहरूले के गर्यो भने एउटा यो एउटा टास्क फोर्स गठन गर्न लगाए र त्यो टास्क फोर्समा बिचौलियाहरूकै डिजाइनमा मान्छेहरू चाहिँ त्यहाँ नियुक्त गरियो भर्ती गरियो र त्यसपछि त्यहाँ के गर्यो भने त्यो त्यसमा अनुसूचीहरू थप्न लगायो नामहरू राख्यो 800-900 जना त्योलाई त्यो प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन तर हरेक बिचौलियाको हातमा थियो र त्यसमा चाहिँ भनिँदै थियो ल तिम्रो नाम यहाँ हामीले राखेका छौँ पैसा बुझाऊ भनेर त्यसरी गरिएको थियो भन्दाखेरि यो यो घटनाले नेपालको ब्युरोक्रेसी नेपालमा हावी भएको बिचौलिया तन्त्र र भ्रष्ट राजनीतिज्ञहरूको एउटा नेक्सस एउटा चाहिँ अपवित्र सम्बन्धलाई उजागर गरेको छ एउटा कुरूप तस्विर उजागर गरेको छ एउटा के देखियो भने जतिवटा सत्ता आए पनि जतिवटा मन्त्री फेरिए पनि त्यो सबैभन्दा पर्मानेन्ट शक्ति चाहिँ नेपालमा त्यो बिचौलियाहरू रहेछन् हामीले चाहिँ ब्युरोक्रेसीलाई यो पर्मानेन्ट गभर्मेन्ट हो भनेर राजनीति शास्त्रमा पढ्थ्यौँ तर नेपालको कन्टेक्स्टमा के देख्यो भने नाउ द बिचौलिया आर पर्मानेन्ट उनीहरू पर्मानेन्ट शक्ति हुन् जोसुकै मन्त्री आए पनि जे आए पनि उनीहरूले आफूले चाहेको काम गराउन सक्दा रहेछन् अझ अझ दर्शकहरूलाई अझ प्रष्ट हुने गरी भनौँ है जस्तो 1 लाख बढी तेस्रो मुलुकमा पुनर्वास भइसकेका छन् बाँकी 6,000 जति छन् तीमध्ये अधिकांश के भन्छन् भने फर्किनै चाहँदैनन् यस्तो समयमा कार्यदल बनाउनु नै शङ्कास्पद थियो जसले कार्यदल शङ्कास्पद होइन त्यो त तपाईँ यति कुरा त हामी स्पष्टसँग भन्न सक्छौं भनेको यो अहिले त्यसको कुनै शीर्ष नेतृत्व त्यसमा देउवा भनौँ या ओली भनौँ यिनीहरूमा देखिएको छटपटी चाहिँ एक्ज्याक्टली किनभने त्यो त टास्क फोर्स जुन बनाइयो नि त्यो पनि एउटा इभिल डिजाइन अन्तर्गत बनाइयो ठगीको उद्देश्यले बनाइयो त्यसमा राज्य संयन्त्र प्रयोग भयो भनेपछि त यो कत्रो ठुलो नेपाल त कस्तो छ नि यो त स्टेट नै कोल्याप्स भइसकेको स्थिति हो राज्य भन्ने नै एक्जिस्ट गर्दैन त्यो त जम्मै एउटा चाहिँ आपराधिक गिरोह जस्तो हो तपाईँको चाहिँ मन्त्रालयका सचिवहरू मन्त्रीहरू सिरिज अप एउटा मात्र होइन त्यसपछिका मन्त्रीहरू सबै सचिवहरू त्यसमा केही व्यक्ति चाहिँ अख्तियार प्रमुख नै हुनुभयो उहाँको नाम पनि आइरहेको प्रमुख आफै उहाँ चाहिँ अख्तियार प्रमुख हुनुहुन्छ अब उजुरी नै ग्रहण गर्नु हुँदैन उजुरी नै छानबिन गर्नु हुँदैन यो त के छ भने प्रथम दृष्टिमै यो अख्तियारको दुरुपयोगको मामिला हो नि त ठगीको कुरा त के छ भने किनभने राज्यको स्टेट एजेन्टहरू यसमा इन्भल्भ छन् राज्य सार्वजनिक पदाधिकारीहरू इन्भल्भ भइसकेपछि पहिलो कुरो त यो अख्तियारकै विषय हुन्छ नि त अख्तियारले छानबिन गरेन अनि यो जेनरल क्राइम अन्तर्गत आउनु पर्यो ठगी अन्तर्गत आउनु पर्यो यद्यपि यसमा चाहिँ मल्टिपल क्राइमहरू इन्भल्भ छ कृत्य इन्भल्भ छ मानव तस्करी इन्भल्भ छ सङ्गठित अपराध इन्भल्भ छ भन्दाखेरि यो यो पनि विडम्बनाले हामी बुझौँ न र त्यस्ता व्यक्तिहरूलाई रिवार्ड गरिन्छ उच्च पदस्थ पदहरूमा पुर्याइन्छ भन्दाखेरि यो घटना एकदमै गम्भीर हो यो यो त नेपालको लागि यो अन्तर्राष्ट्रिय लज्जाको विषय हो र अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि ध्वस्त भएको छ भनेपछि फेरि म सुरुकै प्रश्नमा गएँ मैले यहाँलाई अघि भनेको थिएँ मुकुण्ड उत्रिने क्रम जारी छ भन्दाखेरि चाहिँ खोज्ने भयो भने त अझै जारी बाँकी रहेछ होइन यतिमै टुङ्गिने त होइन रहेछ यो त के भन्छ भने लहरो तान्दा पहरो होइन कि लहरो तान्दा यहाँ त पहाड नै तानिने अवस्था छ यो त पहाड नै चाहिँ तपाईँको चाहिँ विचलित हुने अवस्था छ किनभने राज्य संयन्त्रका ठुला ठुला व्यक्तिहरूसम्म चाहिँ के छ भने यो यो पुग्छ जस्तो भन्नुहोस् न अब टास्क फोर्स किन गठन गरियो त्यहाँबाट जेनेसिस त त्यहाँ हो नि त त्यो कहाँ के औचित्य र आवश्यकताको आधारमा त्यो टास्क फोर्स गठन गरियो कुन चाहिँ एक्सपर्टहरूको चाहिँ रेकमेन्डेसनको आधारमा गरियो त्यो त्यो नै एउटा गम्भीर त्यहीँबाट छानबिन सुरु गर्नु पऱ्यो नि त त्यो त बिचौलियाहरूले चाहिँ के छ भने एउटा डिजाइन गरे हो ल
एउटा चाहिँ टास्क फोर्स बनाउन लगाउने हेर्नुस् मास्टर माइन्ड कत्रो छ न त्यहाँ शरणार्थी अमेरिका युरोप कसैले म लिन्छु भनेको छ न केही छ तर एउटा क्यामा फ्लोज न यहाँ भएका जान्छु भनिरहेका छन् र तर के गरियो भने एउटा चाहिँ टास्क फोर्स बनाइयो अनि त्यसपछि पैसा उठाउन सुरु भयो ल यो टास्क फोर्समा तिम्रो नाम पारिनेछ तिमी चाहिँ अमेरिका चाहिँ तिमीलाई उडाइनेछ शरणार्थी बनाएर पठाइनेछ भनेर चाहिँ के छ भने स्टेट नै हाइजेक भयो नि त स्टेट चाहिँ प्रयोग भयो नि सबभन्दा खतरनाक पहिलो त्यो हो सङ्गठित अपराधमा के छ भने अरू अपराधी गिरोह हुन्छन् समूहहरू हुन्छन् त्यो नन स्टेट एक्टर्सहरू हुन्छन् यसमा त कस्तो छ भने एकदमै त्यो स्टेट एक्टर्सहरू राज्यको चाहिँ कानुनको कारण गर्ने जिम्मा लिएका इन्स्टिट्युसन्सहरू नै यस्तो कहिलेकाहीँ के हुन्छ भने जस्तो गुलियो चिनीको काम गुलियो हुनु हो नुनको काम चाहिँ गुलिलो हुनु हो अब चिनीले आफ्नो गुलियोपना नै गुमायो भने तपाईँले गुलियो खोज्न कहाँ जाने नुनले आफ्नो इफ द सल्ट लुज इट्स सल्टनेस अब त्यो चिज त्यो नुनिलोपना खोज्न कहाँ जाने जब राज्यका राज्यको संयन्त्रमा जसले कानुन कार्यान्वयनको किनभने उहाँहरू त ट्रस्टी हो नि उहाँहरू त गुठियार हो नि मुलुकको जिम्मा लिएर बसेको छ त्यो नै हाइजेक हुन्छ नुनले चिनीको काम गर्न थाल्छ चिनले चाहिँ पेट्रोलको काम गर्न थाल्छ अनि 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 कहाँ तपाईँ जानुहुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत धन्यवाद अब यो त्यसो त कतिपय यस्ता नेताहरू पनि छन् जो छरपष्ट बिटुलिए पनि भ्रष्टाचारमा दागिए पनि काण्डै काण्डमा डामिए पनि अनेक तिग्रम गरेर रचेर उम्किने सोधा सादा जनतालाई भ्रममा राख्ने फेरि चुनाव जितेर पनि आउने यस्ता कुरा पनि देखियो यसपटक पनि यस्तै होला कि भन्ने धेरैको आशंका छ र जस्तो हिजो विशेष गरी नागरिक समाजका नाममा विभिन्न स्थानमा प्रदर्शनहरू पनि भए के भन्नु अब यो एउटा के भयो भने यो त यसलाई लिपापोती गर्ने कोसिस त भएकै हो अहिले हामी टप मोस्ट लिडरहरूको जुन तीव्र भेटघाटहरू भइरहेको छ बेचैनी पनि छ त्यो त्यसलाई पनि हामी सहजै बुझ्न सक्छौँ तर एउटा कुरा के भइदियो भने अब यो कुरा यति फ्लेअप भयो जङ्गलको आगो जस्तो फैलियो कहिलेकाहीँ के हुन्छ भने जिन इफ द जिन इज आउट अफ बोटल अनि त्यसलाई फेरि त्यो जिन्नलाई बोटलमा राख्ने असम्भव हुन्छ अब अहिले यो इस्यु बाहिर आइसक्यो इन्टरनेसनल हेडलाइन बनिसक्यो अब चाहिँ के हो भने एउटा स्टेटको पनि क्रेडिबिलिटीको कुरा छ प्रहरीको पनि एउटा क्रेडिबिलिटीको कुरा छ जस्तो यो घटना यतिकै फासफुस बनाइयो अनुसन्धान विश्वसनीय ढङ्गले भएन भने नेपाल प्रहरीको पनि इमेज ध्वस्त हुन्छ त्यसको विश्वसनीयता पनि समाप्त हुन्छ र अर्को कुरा के हुन्छ भने एक त यसै पनि नेपाली नागरिकहरू वाक्क भइसकेका छन् यति धेरै काण्डै काण्ड छ र वास्तवमा के हो भने अपराधीहरू पुरस्कृत हुन्छन् र इमान्दार मान्छेहरू दण्डित हुने वास्तवमा हामीले कस्तो सिस्टम बनाएका छौँ भने विच हेज बिकेम भेरी डिफिकल्ट फर ल एभाइडिङ सिटिजन एन्ड मोस्ट इजी एन्ड रिवार्डिङ फर द ल ब्रेकर्स कानुन तोड्नेहरूका लागि यो चाहिँ एकदमै सजिलो र इजी छ तर कानुन मान्छु भन्ने इमान्दार व्यक्तिहरूको लागि त स्पेसै छैन राजनीतिमा पनि स्पेस छैन अहिले हेर्नुहोस् हरेक पार्टीमा चाहिँ आपराधिक चरित्रका व्यक्तिहरू अकुत सम्पत्ति जोड्न सफल अपराध कर्मबाट भ्रष्टाचारको कर्मबाट अकुत सम्पत्ति जोडेका मान्छेहरू नै पार्टीमा हावी छन् उनीहरूले नै टिकट पाउँछन् उनीहरूले नै समानुपातिको सिट पाउँछन् र एउटा यो मुलुकको गम्भीर विडम्बना के देख्यो भने अहिले राज्यको यत्रो पतन भयो राज्य संयन्त्रको कि हरेक सार्वजनिक पदहरू अहिले बिक्रीमा छ सांसदको पद बिक्रीमा छ त्यसमा टिकट बिक्रीमा छ मेयरको टिकट बिक्रीमा छ राजदूतको पद बिक्रीमा छ सरकारी संस्थानहरूको सिओको पद बिक्रीमा छ संवैधानिक पद निकायका पदहरू बिक्रीमा छ भन्दाखेरि के छ भने राज्य नै एउटा हाइजेक भएको छ राज्य नै प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ र अहिले चाहिँ के भएको छ भने नागरिकहरूको चाहिँ मोहभङ्ग भएको छ लोकतन्त्रका प्रति मोहभङ्ग भएको छ वितृष्णा भएको छ त्यस कारण यदि लोकतन्त्रले यदि विधिको शासन लाई सबलीकरण गर्न सक्दैन लोकतन्त्रले दण्डहीनता समाप्त गर्न सक्दैन भने त्यो लोकतन्त्र बाँच्न सक्दैन त्यो यो संविधानले यदि चाहिँ बलियो दण्डविधान कायम गर्न सकेन र एउटा गुड गभर्नेन्स दिन सकेन भने अहिले
किनभने नागरिकको व्यापक चाहिँ मास स्केलमा चाहिँ मोहभङ्ग भएको स्थिति छ. त्यसकारण म त के भन्छु नि, नाउ दिस इज अ लास्ट अपर्च्युनिटी. यो अन्तिम अवसर हो यो लोकतन्त्रलाई बचाउने, विधिको शासनलाई रेस्टोर गर्ने, राज्यको पोलिटिकल एउटा रिफर्म गर्ने र यो चाहिँ भ्रष्ट, यो चाहिँ तिनवटा जुन नेक्सस छ नि, बिचौलियाहरूको, भ्रष्ट कर्मचारीहरूको र भ्रष्ट राजनीतिज्ञहरूको जुन जुन संयुक्त मोर्चा छ त्यसलाई ब्रेक गर्ने एउटा अवसर हो. नेपाल प्रहरीले पनि आफ्नो इमेज चाहिँ सुधार्ने मौका हो. र होइन भने अब त के छैन, यसपटक पनि यो कुरालाई फासफुस गरियो भने चाहिँ त राज्यका प्रति नै, लोकतन्त्रका प्रति मानिसको चाहिँ मोहभङ्ग हुन्छ. नेपालको गुड न्युज चाहिँ के छ भने, अब यो शरणार्थीको इस्यु चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै संवेदनशील इस्यु हो. अन्तर्राष्ट्रिय रूपमा मानव व्यापार र तस्करीको प्रश्न पनि यसमा जोडिएकोले, त्यसकारण अब नेपालको नेपालभित्रको घरेलु एक्टर्सहरूले मात्रै यसलाई चाहिँ दबाएर यो अब चाहिँ दबिनेवाला. नेपाल प्रहरीको अनुसन्धानलाई हेर्ने हो भने, यस अगाडि हेर्ने हो भने, जस्तो सुकै कुना कप्चामा लुकेको होस् त्यसलाई पक्राउ गरेर ल्याएको इतिहास छन्. विदेशमै किन लुकेर नहोस् त्यसलाई पक्रेर ल्याएको इतिहास छन्. टोपबहादुर राईमाझी यतिका समयसम्म उनी चाहिँ लुकेर बस्न सक्ने यो सम्भव, शीर्ष नेतृत्वहरूको भूमिका नहुँदो भने यो सम्भव छ? अब यसमा चाहिँ गम्भीर आशंका छ, किनभने यो टोपबहादुर राईमाझीजी आखिर जुन बेला पक्राउ पूर्ति जारी भयो कार्यक्रममा थिए, सभामुख पनि त्यही कार्यक्रममा हुनुहुन्थ्यो. काठमाडौँ आइपुगे, त्यहाँबाट चाहिँ उनी चाहिँ टिकट बुक गरे काठमाडौँ आउँछु भनेर भैरवासम्म आए भन्ने छ. फेरि एउटा कुरा के छ, सुरुमा एउटा समाचार आयो कि टोपबहादुर राईमाझी गिरफ्तार भयो. अब अहिले मिडिया पनि आएको छ, ती चाहिँ उनलाई चाहिँ प्रहरीलाई निर्देशन दियो कि तिमीहरू पिछा नगर अब भनेर पनि निर्देशन जारी भएको छ. त्यसकारण अब गम्भीर मिलोमतो चाहिँ भएकै हो, एउटा चाहिँ सेटिङको आधारमा चाहिँ उनलाई हुम्काइएकै हो. तर अब चाहिँ के हो भने, नेपालको प्रहरीको एउटा चाहिँ गम्भीर विश्वसनीयताको पनि सवाल भइसक्यो, किनभने प्रहरी भनेको चाहिँ के छ भने, उसले आफ्नो प्रोफेसनलिजम, आफ्नो निष्पक्षता, आफ्नो क्रेडिबिलिटी चाहिँ स्थापित गर्नुपर्छ. यो चाहिँ पोलिटिसियन्सहरूको एउटा खेलौना हो र उनीहरूको इन्ट्रेस्टमा काम गर्छ भन्ने हो भने त प्रहरी प्रशासनको चाहिँ त्यो त्यसप्रति विश्वास उठ्छ. र एउटा कुरा म चाहिँ आइजिपीज्यूलाई पनि र प्रहरी संयन्त्रलाई र यसमा अनुसन्धानमा इन्भल्भ भएकाहरूलाई के भन्न चाहन्छु भने, कि तपाईँहरूको चाहिँ स्यालेरी भनेको चाहिँ हामीले तिर्छौँ, हामी ट्याक्स पेयरले तिर्छौँ, आम जनताले तिर्छ. ओलाङचुङ गोलामा बस्ने पनि एउटा सामान्य नागरिकले पनि, जोसँग इच्छा खाने पैसा छैन, उसले पनि इन्डाइरेक्ट ट्याक्स त उसले पनि तिर्छ नि त, उसले तिर्छ, तपाईँको ट्याक्स पेयरले तिर्छ. कुनै मन्त्रीको घरबाट तपाईँले तलब पाउने होइन, कुनै चाहिँ सांसदले तपाईँको घरबाट दिँदैन, कुनै अर्थमन्त्रीले चाहिँ घरबाट दिँदैन. रामशरण महत हुन् या प्रकाशरण महत हुन् आफ्नो घरबाट नुवाकोटबाट एक रुपियाँ पनि राज्यमा लिएर आएको छैन. त्यो भनेको चाहिँ त हामी नागरिकहरूको पैसा हो, ट्याक्स पेयरको पैसा हो. त्यस कारण तपाईँहरूको चाहिँ लार्जर एकाउन्टेबिलिटी भनेको ट्याक्स पेयरका प्रति हो, नागरिकका प्रति, जनताप्रति उत्तरदायी हुनु पर्यो. र तपाईँहरू चाहिँ त्यो नेताका प्रति होइन, नेताले तपाईँले बचाउन सक्दैन. त्यस कारण के हो भने, तपाईँले चाहिँ त्यो आफ्नो धर्म, जस्तो नुनको सोचो भन्छ नि, नुन त तपाईँले जनताको खाएको हो नि, नेताको खाएको होइन नि. त्यस कारण नेताप्रति होइन, तपाईँको जवाबदेहिता भनेको आम नागरिकका प्रति हुन्छ, राष्ट्रका प्रति हुन्छ. अहिले जसरी प्रहरी नेतृत्वले गरिरहेका गृहमन्त्रीले राम्रो काम गरे भनेर भनिरहेको छ, र आज जसरी गृहमन्त्री र प्रहरीको वाहवाही भइरहेको छ, यो वाहवाहीको सही समय हो कि हतार हुन्छ? किनभने विगतमा यसरी नै धेरै वाहवा त गरिन्छ, पछि फेरि धारे हात लगाएको पनि देखिएको छ. कि यो अब नेपाल एउटा यस्तो मुलुक भइसक्यो कि एउटा कसैले आफूले गर्नुपर्ने मिनिमम काम गर्यो, कानुनी कर्तव्य पनि पालन गर्यो भने त्यसलाई वाहवा हिरो हुन्छ, हिरो हुन्छ. किनभने अब यति भ्रष्ट भइसके मान्छेहरू कि कानुनले, संविधानले जे नगर्नु भन्छ त्यही गर्छ, र वास्तवमा र शक्ति र सत्ताको व्यापक दुरुपयोग हुने मुलुकमा चाहिँ हाम्रो नाम चाहिँ पहिलो दर्जामा पुगिसक्यो. भनेपछि अब मिनिमम यो त वास्तवमा के छ भने, कर्तव्य हो नि, कानुनी कर्तव्य हो नि, गर्नै पर्छ नि. अपराधीलाई दण्ड नगर्ने हो नि अनि राज्यको के काम? राज्य तपाईँ प्रहरीको मा को चिफ हुनुहुन्छ, अनुसन्धान गर्ने तपाईँ ठाउँमा हुनुहुन्छ, तपाईँको तपाईँले चाहिँ त्यसैको लागि तपाईँले तलब दिएको छ, राज्यले यत्रो तपाईँको ट्रेनिङमा, शिक्षामा सारा लगानी गरेको छ, अब यति पनि नगर्ने हो भने अनि के गर्ने हो त? त्यसमा त्यो त इट इज अ मिनिमम गर्नै पर्छ. तर एउटा कुरा के छ भने, त्यो आफ्नो व्यावसायिकता, आफ्नो चाहिँ सक्षमता चाहिँ प्रदर्शित गर्नु जरुरी छ. र यसलाई चाहिँ के छ भने, अब धेरै चाहिँ फेरि कस्तो छ भने, यो धेरै चाहिँ प्रशंसा गरेर पनि फुर्काउने काम गर्दा फेरि कहिलेकाहीँ चाहिँ त्यो पनि मान्छेहरू त्यो पनि आउट अफ प्रपोर्सन त्यो पनि गर्नु हुँदैन. ठिक छ, यसमा चाहिँ के छ भने, यसलाई हामीले सकारात्मक रूपमा लिउँ,
यसलाई चाहिँ सकारात्मक ऊर्जाको पनि प्रवाह गरौँ, खबरदारी पनि गर्नु पर्यो, खबरदारी पनि गरौँ र कसस हौँ, कसस अप्टिमिजम भन्छ क्या, तपाईँले चाहिँ आशावादी पनि हुनु पर्यो त सचेत पनि हुनु पर्यो, क्रिटिकल पनि हुनु पर्यो. जस्तो भन्नुहोस् न, अब केही व्यक्तिलाई समातेको कुरो ठिक छ, तर अब केही व्यक्तिलाई उम्काएको भन्ने कुरा पनि त आइरहेको छ, मिक्स पिक्चर छ नि. तर हाम्रो चाहिँ कस्तो छ भने, हामी नेपालीहरूको एउटा भोलाटाइल क्यारेक्टर छ क्या, एकैछिनमा प्रसन्न भएर एकदमै भयङ्करै त्यसलाई चाहिँ देवताकरण गरिहाल्छौँ, इमोसनल छ होइन, एकदम हाइली. यो चाहिँ हाम्रो अलिकति यो ब्याकवर्ड सोसाइटीको त पनि लक्षण हो, इमोसनल भन्दा पनि हामी बढी इमोटिभ हुन्छौँ, एकैचोटि देवताकरण गरिहाल्छौँ, एकैचोटि दानवीकरण गरिहाल्छौँ. त्यस कारण धेरै ज्यादा देवताकरण पनि नगरौँ, दानवीकरण पनि नगरौँ. एउटा के हो भने, यति त मिनिमम हो, यति त गर्नै पर्छ. अपराधीलाई दण्ड नगर्ने हो भने किन हामीलाई गृह मन्त्रालय चाहियो, किन यत्रो प्रहरी प्रशासन चाहियो? आज यत्रो गरिब राष्ट्रको अरबौँ रुपियाँ त के छ भने सेक्युरिटीमा जान्छ नि त, प्रहरी प्रशासनको राष्ट्रको बजेटको ठुलो हिस्सा त्यहाँ जान्छ नि. अनि मिनिमम एउटा अपराधीबाट हाम्रो रक्षा गर्न सक्दैन, सोसाइटीलाई सेक्योर बनाउन सक्दैन भने अनि के को लागि हो त? हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच, मलाई निम्ति आउनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद. दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उहाँसँग कुराकानी गऱ्यौँ. आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुनेछौँ. तबसम्मको लागि बिदा दिनुहोस्. हवस् त, नमस्ते.